नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा समाचारमा स्वागत छ, म शङ्कर। नेपाल कम्युनिस्ट पार्टी नेकपाको शीर्ष नेतृत्व पोलिट ब्युरो कमिटी गठन गर्न अनिच्छुक देखिएको छ। पोलिट ब्युरोमा नपर्नेहरूको असन्तुष्टि हुने देखिएपछि अध्यक्ष द्वै केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले पोलिट ब्युरो गठनमा रुचि नदेखाएका हुन्। नेकपा स्रोतका अनुसार जेठ 3 गते नै 147 सदस्य पोलिट ब्युरो घोषणा गर्ने तयारी गरिएको थियो, तर त्यसको अघिल्लो दिन बसेको सचिवालय बैठकमा अध्यक्ष प्रचण्डले पूर्व माओवादीबाट दिनुपर्ने 66 जनाको लिस्ट तत्काल बुझाउन नसक्ने बताएपछि पूर्व माओवादीमा पोलिट ब्युरो सदस्य चयनमै समस्या देखिएको छ। पूर्व एमालेमा साबिक 59 जना बाहेक 23 जना नयाँ सदस्य थप्न ठूलो समस्या नभए पनि पोलिट ब्युरो गठन नगरी नहुने कुनै बाध्यता नभएको योजना नेताहरूले बताएका छन्। सांसदहरूले संविधानको भावना अनुसार समानुपातिक र समावेशीको आधारमा निजामती सेवामा कर्मचारीको भर्ना हुनुपर्ने सुझाव दिएका छन्। सिंहदरबारमा शुक्रबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संघीय निजामती सेवाको गठन र सञ्चालन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलमा संशोधन गर्दा सांसदहरूले निजामती सेवालाई संविधानले दिएको अधिकारभन्दा तलमाथि गर्न नहुने सुझाव दिएका छन्। उनीहरूले आदिवासी, जनजाति, पिछडा वर्ग र आर्थिक रूपबाट पछि परेका समुदाय र क्षेत्रलाई लोकसेवामा प्रवेश गराउन समितिको ध्यानाकर्षण गराएका थिए। तर हुन त यो मानव विकासको सूचकाङ्कको आधारमा एउटा डिसिजन गरिसक्यो, निर्वाचन आयोगले डिसिजन गरिसक्यो। तर निर्वाचन आयोगको किताबमा हामी के देखिरहेका छौँ भने जिल्ला मात्र छैन, त्यहाँ सुदूरपश्चिमको 3 जिल्ला, कर्णालीका 6 जिल्ला, टोटल 9 जिल्लालाई कृषि क्षेत्र भनिएको छ। अहिलेलाई त्यसको प्रतिनिधित्व अहिले निर्वाचनबाट पनि भइसक्यो, तर यहाँ यसको प्रतिनिधित्वका लागि, निजामतीको प्रतिनिधित्वका लागि पनि, र त्यहाँ पनि के भन्छु म भने धनगढी अब देखा किताबभित्र धनगढी पनि को पनि केही गाविस गाउँपालिकाहरू फेरि छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले पछाडि परेका समुदायलाई निजामती सेवामा प्रवेश गराउनको लागि प्राथमिकता निर्धारण गरेर अघि बढ्न सकिने बताउनु भएको छ। अर्को एक व्यक्तिले एक ठाउँमा एक पटक पाउनुपर्छ। यदि एउटै व्यक्तिले पटक पटक पाउने स्थिति भयो भने के हुन्छ भने दायरा बढ्दैन, धेरैको पहुँच पुग्दैन। जो जसको पहुँच एकचोटि पुग्यो उसैले त्यो चाहिँ आरक्षणको क्षेत्रभित्र त्यो साङ्ग्रो घेराभित्र घुमेको घुमे गर्ने स्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यहाँ एकपटकलाई र दायरा बढाउने गरिकन र त्यसमा पनि एउटा अब भाषा मिलाउने कुरा त अलग्गै हो, तर त्यसमाथि पनि प्राथमिकता जो पछाडि परेका छन् नि उनीहरूलाई चाहिँ आर्थिक विपन्नतादेखि लिएर विभिन्न कुराहरू यहाँ राखेका छन्, त्यसलाई मिलाएर भाषा मिलाएर राखेर जाँदाखेरि मलाई लाग्छ चाहिँ निकास निस्किन्छ। गत चैत्र 27 गते सगरमाथाको उचाइ मापन गर्न गएको सरकारी टोली काठमाडौँ फर्किएको छ। सगरमाथाको शिखरमा 1 घन्टा 20 मिनटसम्म बसेर फर्किएको मापन टोलीलाई शुक्रबार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा आर्यालले सिंहदरबारमा स्वागत गर्नुभयो। तर सगरमाथा नाप्न गएको टोलीका अधिकांश सदस्यको स्वास्थ्यमा समस्या देखिएको छ, उनीहरूको काठमाडौँमा उपचार भइरहेको छ। स्वागत कार्यक्रममा मन्त्री अर्यालले स्वास्थ्यमा समस्या हुँदा पनि सगरमाथाको उचाइ मापनको कार्य सम्पन्न गरेर राष्ट्रको गौरव बढाउने काम गरेको बताउनु भएको छ। उहाँले आफ्नै साधन र जनशक्ति प्रयोग गरेर सगरमाथाको मापन गर्न पाएकोमा खुसी लागेको बताउनु भएको छ। उहाँले ऐतिहासिक उपलब्धि हासिल भएको भन्दै अब नेपालले छिट्टै सगरमाथाको उचाइ सार्वजनिक गर्ने जानकारी समेत दिनुभएको छ। सगरमाथा मापन टोलीको नेतृत्व गरेका प्रमुख नापी अधिकृत खिमलाल गौतमले नेपाल आफैले पहिलोपटक उचाइ मापन गर्ने टोलीको नेतृत्व गर्न पाएकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले तेस्रो पोलमा रहेर 52 सेटेलाइटबाट डाटा सर्वेक्षणको काम गर्नु अचम्मको परिघटना भएको समेत बताउनु भएको छ।
सगरमाथाको चुचुरोमा 1 घन्टा 20 मिनट बसेको टोलीले जिएनएसएस तथा जिपिएस सर्वेक्षण गरेको थियो। चैत्र 27 गते काठमाडौँबाट हिँडेको टोली जेठ 4 गते बिहान 2 बजे आरोहणको लागि सगरमाथा आरोहण शिविरतर्फ गएको थियो। टोलीले सैटेलाइटबाट जानकारी दिएसँगै 7 वटा पहाडको पोइन्टबाट नापी अघि बढाएको थियो। सगरमाथा आरोहणबाट तथ्याङ्क सङ्कलन भइसकेको अवस्थामा पनि अन्य स्थलगत सर्वेक्षणका तथ्याङ्क प्राप्त हुने क्रम रहेको टोलीले जनाएको छ। 2072 सालको सगरमाथाको उचाइ घटबड भएको बहस भइरहेको बेला नेपाल सरकारले आफै उचाइ मापन गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल भित्राइँदै गरेको ठूलो परिमाणको नक्कली भारू बरामद भएको छ। विमानस्थल भन्सारकारले नेपाल प्रहरीको टोलीले 7,67,00,000 भन्दा बढी भारूसहित 3 जना पाकिस्तानी र 3 जना नेपालीलाई नियन्त्रणमा लिएको छ। पटक पटक मुद्दा अपचलनमा जेल पुगेका नेपाली नागरिक युनुस अन्सारीसहित 6 जनालाई प्रहरीले निगरानीका क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट शुक्रबार दिउँसो पक्राउ गरेको हो। कतार एयरवेजको उडानबाट दोहा हुँदै काठमाडौँ आएका 3 जना पाकिस्तानी नागरिकहरू नाजिर उद्दिन अख्तर मोहम्मद र अनवर नादियाले बोकेका 2 सुटकेसमा 2000 दरका 7,67,94,000 नक्कली भारतीय नोट फेला परेको हो। पाकिस्तानीलाई लिन आफ्नो साला सोहेल खान र ड्राइभर सुजन राणाभाटसहित विमानस्थल पुगेका युनुस अन्सारी पनि विमानस्थलबाट पक्राउ परेका हुन्। प्रहरीले नियन्त्रणमा लिँदा अन्सारीको अनुहारमा कुनै ग्लानी भाव देखिएको थिएन। अन्सारी प्रफुल्ल मुद्दामा देखिए पनि पक्राउ परेका 3 पाकिस्तानीहरूले भने आफूहरूले कुनै गल्ती नगरेको भन्दै विवाद गर्न खोजेका थिए। विमानस्थलबाट नक्कली भारूसहित पक्राउ परेकालाई प्रहरी आयुक्तको कार्यालय रानी पोखरीले पत्रकार सम्मेलन गरी सार्वजनिक समेत गरेको छ। पत्रकार सम्मेलनमा डिआइजी शैलेश कुमार थापाले नियन्त्रणमा लिएकाहरूलाई कानुनी कारवाहीको दायरामा ल्याउने बताएका छन्। पूर्व मन्त्री सलिम मिया अन्सारीका छोरा युनुस अन्सारी यसअघि पनि नक्कली भारू कारोबारमा र लागु औषध मुद्दामा पक्राउ परी जेल बसिसकेका व्यक्ति हुन्। उनीमाथि जेलभित्र गोली प्रहार समेत भएको थियो। गण्डकी प्रदेश प्रहरी कार्यालयको हाताभित्र नवनिर्मित प्रहरी ब्यारेक भवनको गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहराले उद्घाटन साथै निरीक्षण गर्नुभएको छ। 2072 सालको विनाशकारी महाभूकम्पबाट क्षतिग्रस्त नेपाल प्रहरीको भौतिक संरचनाको पुनर्निर्माण गर्ने क्रममा नेपाल सरकार र राष्ट्रिय पुनर्निर्माण प्राधिकरण बीच भएको सम्झौता बमोजिम उक्त ब्यारेक भवनको निर्माण कार्य सम्पन्न भएको हो। कार्यक्रममा प्रहरी नायब महानिरीक्षक बोहरालाई प्रहरीको एक टुकडीले सम्मान सलामी समेत अर्पण गरेको थियो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले उत्कृष्ट प्रहरी सेवा प्रभावको लागि सुविधा सम्पन्न भौतिक संरचनाहरूको समेत महत्त्वपूर्ण भूमिका रहने बताउँदै आगामी दिनमा आम नागरिकलाई थप आधुनिक साथै प्रभावकारी प्रहरी सेवा प्रदान गर्न सकिने कुरामा आफू विश्वस्त रहेको बताउनु भएको छ। नेपाल प्रहरीप्रति आम नागरिकको अपेक्षामा समेत वृद्धि भएको बताउँदै उहाँले जनताले प्रहरी मेरो साथी हो भन्ने महसुस गर्ने प्रहरी सेवा प्रदान गर्न उपस्थित सम्पूर्ण प्रहरी कर्मचारीलाई समेत उहाँले निर्देशन दिनुभएको छ। कार्यक्रममा प्रहरी नायब महानिरीक्षक बोहराद्वारा उत्कृष्ट कार्य सम्पादन गर्ने प्रहरी कर्मचारीलाई नगद पुरस्कारले समेत पुरस्कृत गरिएको थियो। अखिल नेपाल ट्रेड युनियन महासङ्घको पेसागत घटक अखिल नेपाल स्वास्थ्य श्रमिक सङ्घ फेवा सिटी अस्पताल इकाइ समितिको आयोजनामा भएको खुल्ला रक्तदान कार्यक्रममा 76 युनिट रगत सङ्कलन भएको छ। कार्यक्रमका प्रमुख अतिथि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर बुद्धिबहादुर थापाले पहिलो रक्तदाता गीता पौडेललाई ब्लड ब्याग हस्तान्तरण गर्दै कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा उहाँले विभिन्न सङ्घ संस्थाहरूले गर्ने यस्ता कार्यक्रमहरूले पोखरामा रगतको अभाव कम गर्न सहयोग पुग्ने बताउनु भएको छ। कार्यक्रममा अखिल नेपाल ट्रेड युनियन महासङ्घका अध्यक्ष रुद्र गौतम, अखिल नेपाल स्वास्थ्य श्रमिक सङ्घ गण्डकी प्रदेश अध्यक्ष टङ्क पौडेल लगायतले रक्तदानको महत्त्वको बारेमा बोल्नु भएको थियो। अखिल नेपाल स्वास्थ्य श्रमिक सङ्घ फेवा सिटी अस्पताल इकाइ समितिका अध्यक्ष सुरेश सुवेदीको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा अस्पतालमा कार्यरत कर्मचारीहरू सहभागी रहेका थिए। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा पोखरा सस्तो बजार हरि वस्त्रालय पोखराको पृथ्वी चोकमा प्रदेश नम्बर 4 कै विशाल सपिङ कम्प्लेक्स
तपाईले खोज्नु भएको हरेक सामानको एउटै गन्तव्य पोखरा सस्तो बजार पृथ्वी चोक। आजै बुकिङ गरी सफल व्यवसायी बन्नुहोस्। विभिन्न किसिमका सर्टिङ, सुटिङ, कुर्ता, सलवार, साडी, सिरक, दस्ना तथा कार्पेटका साथै विभिन्न विद्यालयका पोसाक ड्रेसहरूका लागि हामीलाई सम्झनुहोस्। हरि वस्त्रालय, पोखरा 10, बुद्ध चोक, गौरी मार्ग। काठमाडौँको भोटा हिटीमा रहेको नेपालको सबैभन्दा पुरानो दरबार हाई स्कुलको पुननिर्माणको मुख्य काम सकिएको छ। चिनिया सरकारको सहयोगमा बन्न थालेको स्कुलको पुननिर्माणको मुख्य काम सकिएको हो। चिनको साङ्घाई कन्स्ट्रक्सन ग्रुपले चिनिया र नेपाली कामदारको सहयोगमा पुननिर्माण सुरु गरेको हो। विद्यालयको निर्माणका बारेमा जानकारी दिन शुक्रबार आयोजित कार्यक्रममा राष्ट्रिय पुननिर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावालीले छोटो समयमा नै चिनिया कम्पनीले स्कुलको पुननिर्माण गरेको बताउनु भएको छ। उहाँका अनुसार दरबार हाई स्कुलसँगै सिन्धुपाल्चोकमा 2, रसुवामा 2, दोलखामा 2 स्कुलको पुननिर्माण चिनिया सरकारको सहयोगमा भइरहेका छन्। चिनले भूकम्पपछि 25 परियोजनामध्ये 6 काम सम्पन्न भइसकेको छ भने 19 काम बाँकी रहेको उहाँले जानकारी दिनुभएको छ। अब खेल समाचार। खेल समाचारको साथमा युङ गोर्खा ट्रेनिङ टिपिलिङ नेटवर्क। भर्ना खुल्यो, तपाईँहरूकै बाबु नानीहरूको उचित भविष्यको लागि एकमात्र भरपर्दो र विश्वासिलो ट्रेनिङ सेन्टर युङ गोर्खा ट्रेनिङ सेन्टर, पोखरा एयरपोर्ट, सुन्दर मार्ग। घर तथा अफिसमा आजै टिपिलिङ्क इन्टरनेट जडान गरी ढुक्क हुनुहोस्। टिपिलिङ्क नेटवर्क, न्यू रोड, पोखरा। प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता शुक्रबारबाट काठमाडौँमा सुरु भएको छ। काठमाडौँको कीर्तिपुरमा प्रतियोगिताको उद्घाटन युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्मा र राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव केशव कुमार विश्वले गर्नुभएको छ। प्रतियोगितामा 3 विभागीय सहित 7 प्रदेशले सहभागिता जनाएका छन्। सहभागी टिमलाई 2 समूहमा विभाजन गरिएको छ। समूहका शीर्ष 2 टिमले सेमी फाइनलमा स्थान बनाउनेछन्। प्रतियोगिताको विजेताले 20 लाख र उपविजेताले 10 लाख रुपियाँ प्राप्त गर्नेछ। प्रतियोगिताको उत्कृष्ट खेलाडीले मोटरसाइकल प्राप्त गर्नेछ। उद्घाटन कार्यक्रममा खेलकुद मन्त्री विश्वकर्माले नेपालको क्रिकेट खेलले खेलको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको धारणा व्यक्त गर्नुभएको थियो। उहाँले खेलको विकासको लागि सरकार प्रतिबद्ध रहेको पनि बताउनु भएको छ। हिजोको उद्घाटन खेलमा विभागीय टिम त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा विजयी सुरुवात गरेको छ। शुक्रबार भएको उद्घाटन खेलमा प्रदेश नम्बर 2 171 रनको फराकिलो अन्तरले पराजित गर्दै आर्मीले विजयी सुरुवात गरेको हो। कीर्तिपुरस्थित त्रिवे क्रिकेट मैदानमा आर्मीले दिएको 279 रनको लक्ष्य पछ्याएको प्रदेश नम्बर 2 31 4 बलमा अल आउट हुँदै 107 रन मात्र बनाउन सकेको थियो। प्रदेश नम्बर 2 लागि हरिशङ्कर शाहले सर्वाधिक 21 रन बनाएका थिए। त्यस्तै संसद शेखले 16, सुधीर चौधरीले 15 रन, जोर्दा राशिद खानले 14 रन बनाएका थिए। प्रदेश 2 सस्तैमा समेट्न आर्मीका साहब आलमले 4 विकेट हात पारेका थिए। यस्तै जितेन्द्र मुखिया र सुसन भारीले समान 2-2 विकेट लिएका थिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको आर्मीले पुरै 50 खेल्दै 9 विकेट गुमाएर 278 रन बनाएको थियो। आर्मीका लागि राजु रिजाल र कप्तान विनोद भण्डारीले अर्धशतकीय इनिङ्स खेलेका थिए। त्यस्तै आर्मीका रोहित कुमार पौडेलले 47 रन जोड्दा हरि चौहानले 26 रन बनाएका थिए। सुसन भारी 12 रनमा अभिजित रहे। प्रदेश नम्बर 2 हरिशङ्कर शाहले 3 विकेट लिएका थिए। अहिले हामी तेस्रो संस्करणमा छौँ। भोलिका दिनमा पनि यो प्रतियोगिताले निरन्तरता पाउनेछ, यो विश्वास म सबै खेलाडी साथीहरूलाई दिलाउन चाहन्छु। र हामी सबैले आज राष्ट्रिय आवश्यकता छ खेल क्षेत्रको विकासका लागि, सरकारी, गैर सरकारी, निजी र हामी सबै नेपाली नागरिकहरूले आफ्नो तहबाट खेल क्षेत्रको विकासमा योगदान पुर्याउन सक्यौँ भने स्वाभाविक रूपमा तपाईँ हामीले आशा गरे जस्तै
आज सबै नेपाली जनताको चाहना र भावना अनुरूप जुन राष्ट्रिय अभिभावना छ, सिङ्गो देशलाई समृद्ध नेपाल बनाउने सुशासन विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गरेर अब अन्तर्राष्ट्रिय समाचार। भारतको गुजरात स्थित एक व्यावसायिक भवनमा आगलागी हुँदा कम्तीमा 18 जनाको मृत्यु भएको छ। आग लागीमा परेर कैयौँ घाइते भएका छन्। उनीहरूको स्थानीय अस्पतालहरूमा उपचार भइरहेको छ। गुजरातको सुरत सहरको सार थाना स्थित तक्षशिला कम्प्लेक्समा रहेको एक ट्युसन सेन्टरबाट आगलागी सुरु भएको बताइएको छ। आगलागीबाट मर्नेहरू अधिकांश छात्र छात्रा रहेका छन्। विद्यार्थीहरू ट्युसन सेन्टरमा पढिरहेको बेला काठको टुक्रामा लागेको आगो त्यहाँ परेपछि भवनमा सल्किएको थियो। गुजरातका मुख्यमन्त्री विजय रूपालीले आगलागीको कारण पत्ता लगाउन आदेश दिएका छन्। राज्य सरकारले मृतकका परिवारलाई 4 लाख रुपियाँ सहयोग गर्ने घोषणा गरेको छ। त्यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जाल मार्फत घटनाप्रति दुःख व्यक्त गरेका छन्। र बेलायती प्रधानमन्त्री थेरेसा मेले राजीनामा दिएकी छन्। 3 वर्षसम्म पनि बेलायतलाई युरोपियन युनियनबाट अलग पार्ने प्रक्रिया ब्रेक्जिटलाई टुङ्गोमा पुर्याउन नसकेपछि उनले राजीनामा घोषणा गरेकी हुन्। प्रधानमन्त्री मेको राजीनामा आगामी जुन 7 बाटो लागू हुनेछ। उनले जुन 7 बाटो लागू हुने गरी कन्जर्भेटिभ पार्टीको उत्तराधिकारीबाट राजीनामा दिएको अन्तर्राष्ट्रिय संसार माध्यमहरूले जनाएका छन्। तर नयाँ प्रधानमन्त्री नचुनुन्जेल उनी पदमै रहनेछन्। अब बन्ने प्रधानमन्त्रीले पनि देशहितको लागि त्यो प्रयास जारी राख्ने उनको भनाइरहेको छ। प्रधानमन्त्री मेले ब्रेक्जिट प्रक्रियालाई टुङ्ग्याउन नसक्दा आफूलाई निकै पश्चाताप भएको पनि बताएका छन्। राजीनामा घोषणा गर्दै गर्दा उनको गला अवरुद्ध भएको थियो। बेलायती इतिहासमा आफू दोस्रो महिला प्रधानमन्त्री भए पनि यो नै अन्तिम नभएको मेले बताएका छन्। प्रधानमन्त्रीको रूपमा काम गर्न पाउनु जीवनकै गर्व भएको उनको भनाइरहेको छ। अन्तिम समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। नेपाल कम्युनिस्ट पार्टी नेकपाको शीर्ष नेतृत्व पोलिट ब्युरो कमिटी गठन गर्न अनिच्छुक। पटक पटकको छलफलमा पनि निष्कर्ष निस्किएन। समानुपातिक र समावेशीको आधारमा निजामती सेवामा कर्मचारीको भर्ना हुनुपर्ने सांसदहरूको सुझाव। लक्षित वर्गलाई लोकसेवामा प्रवेश गराउन आग्रह। काठमाडौँ स्थित मुलुककै पुरानो विद्यालय दरबार हाईस्कुलको पुनर्निर्माण सम्पन्न। स्कुलको पुनर्निर्माणमा चिनिया सरकारको सहयोग। प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता शुक्रबारबाट काठमाडौँमा सुरु। उद्घाटन खेलमा विभागीय टिम त्रिभुवन आदि क्लबको विशेष सुरुवात। र बेलायती प्रधानमन्त्री थेरेसा मेद्वारा राजीनामा घोषणा। राजीनामा आगामी जुन 7 बाट लागू हुने। हाउस अनि समाचारसँगै फेवा समाचार अहिलेलाई यहीसकिएको छ। फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। समाचार कक्षका सबै साथीहरूसँगै म शङ्कर विदमाग छु। नमस्कार।